नेपाली क्रिकेट क्यानले बोलिङ कन्सल्टेन्ट प्रशिक्षकका रूपमा वेस्ट इन्डिज बार बाडोसका रोड्रिक रोडी ओरिभल एक्स्टीलाई अनुबन्ध गरेको छ बासठी वर्षीय रोडीले लामो समय वेस्ट इन्डिजको राष्ट्रिय टोलीमा समेत काम गरेको अनुभव रहेको छ उनले नेपाली क्रिकेटसँग का काम गर्नु खुसीको कुरा रहेको बताउँदै आफ्नो ज्ञान बाँड्नु उत्सुक रहेको बताए उनले वेस्ट इन्डिजको राष्ट्रिय टोलीसँग काम गरेको आठ वर्ष लामो अनुभव सेयर गर्नु खुसी पाउनु साथसाथै पुरो खुसीको बताए उनले भने म नेपाली क्रिकेटको प्रगति विकास र उदयलाई पछ्याउँदै आएको छु र म टिमलाई सहयोगमा जारी राख्ने मेरो सम्पूर्ण शक्ति लगाउनेछु त्यस्तै राष्ट्रिय टोलीका प्रशिक्षक मोन्टी देसाईले रोडीलाई नेपाली क्रिकेटमा स्वागत गर्नु पाउनु गर्वको कुरा भएको बताए उनले रोडीसँग पहिले पनि काम गरेको अनुभव रहेको भन्दै उनको ठुलो अनुभव र विज्ञतालाई नेपाली क्रिकेटका लागि लाभदायक हुने विश्वास लिएका छन् उनले वेस्ट इन्डिजको सिनियर टोलीको अनुभवले हाम्रो सिमहरूलाई फाइदाजनक हुने विश्वास गरेका मोन्टी ले भनेका छन् उनले यो खुसी भन्दै समर्थक र खेलाडीलाई नेपाली क्रिकेटको मुस्कान थपिने विश्वास व्यक्त गरेका छन् नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले रोडीलाई स्वागत गर्नु पाउँदा नेपाली क्रिकेट उत्साहित भएको बताए उनले भने उहाँको अनुबन्ध र गहिरो ज्ञानको विश्वकपको लागि हाम्रो तयारी महत्त्वपूर्ण हुने रहेको छ सो साथीहरू यो कुरा सुन्दा तपाईँको मनमा सा। के लागेको छ साथसाथै नेपाल बलिङकै सुधार होला त उहाँ आएपछि सो कस्तो रहला उहाँको पर्फर्मेन्स साथसाथै उहाँले खेलाडीलाई कस्तो कोचिङ गर्न पाउलान् त सो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्दै यहाँसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद चन्द्रमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलाको दबाउँछ हिँड्न बुल्नु होला थ्याङ्क्स फर वचिङ बाबाई